सफाइ गरेर हिँड्नेमा हाम्रो यक्सुम तासदिङको युवाहरू कम छैन. सफाइ गर्दै हिँड्नेमा हाम्रो यक्सुमको युवा दाजुभाइ दिदीबहिनी कम छैन. सरकारको होइन हँसाउनुमा चाहिँ हाम्रो पिटो दाजु पनि अब लकडाउन भयो गान्तोकमा है. त्यति बेला ड्राइभरलाई कमाउनु धेरै साह्रो पर्यो. तर अहिलेको मालिकहरू त एकदम इन्टेलिजेन्ट छ नि त. गाउँछ, बजाउँछ, सबै कुरो बजाउँछ होइन. मालिकलाई ड्राइभरले भाडा बुझाउनु जाँदाखेरि चाहिँ के भएछ अब लकडाउनमा त्यत्रो भर्खर भर्खर अडियो पनि गरेर खोलिएको कति साह्रो पऱ्यो होइन. अन्त त्यहाँबाट के भएछ भने अब मालिकलाई भाडा बुझाउनु जानुपर्ने हुन्छ. मालिकको भाडा बुझा गरेर कि अब बजाउनुमा त ट्यालेन्टेड छ मालिक. मालिक भाडा भनेर कि टेबलमा आमा मालिक त आमा दुःख तपाईँ निकालेर कता कता गइस कति कति ल्याइस गाईवाला रिजेक्टेड छ. फेरि मालिक भाडा भन्छ अरे हो आमा मालिकले फेरि कता कता गइस कति कति ल्याइस गाईवाला विश्वासै गर्दैन. जहाँ खायो चोरेर खायो भन्छ अरे ए पैसा फ्याँकेर त्यो ड्राइभर विश्व हुन्छ. अब पैसा फ्याँकेर चल्दैछ अरे के भोलिपल्ट फेरि गयो अरे मालिक भाडा बुझाउनु. अन्त जाँदा जानुपर्छ होइन. फेरि त्यति बेला गएर साथी तिमी त ओभर स्याट छ हो नि हो नि त. जहिले नै मालिकलाई भाडा बुझाउनु जान्छु आमामा दुःखी तपाईँलाई सोध्छ नि. कसरी सोध्छौ ए दुःखी तपाईँले निकालेर कता कता गइस कति कति ल्याएको अन्त त्यस्तो मान्छेलाई तिमी नि मादल बजाउँछौ त मादलले जवाब देऊ न भनेर कि ओके मादल बोकेर गएछ दुईजना गएको. सेकेन्ड टाइमसम्म चाहिँ भन्छु थर्ड टाइममा चाहिँ म पनि सहदिनँ भनेर कि ठक्कै गएछ अरे कि मालिक भाडा भन्छ अरे. फेरि दुःखी तपाईँ निकाल मालिक त कता कता गइस कति कति ल्याइस भन्छ अरे. साह्रो रिस उठ्दो छ ड्राइभरलाई. मालिक भाडा कता कता गइस कति कति ल्याइस आमा ड्राइभर गाडी पनि रिसा मादल निकाल धिङताङ नामताङ झोरताङ धेमताङ घुमटुङ दार्जिलिङको माथि भर टुङसम्म गएर ले भाइ भाडा.